सौंरेन यो कुरा गरे युट्युब मा आउँछ नि ने के हो मति गरि के सरको युट्युब मा नि आउनु भको मेनिङ फाइल शेयर गराउनु त साथीहरु अहिले अहिले क्लास सकेपछि गर्छु हेलो तपाईँहरूको माइक मैले म्युट गरिदिएँ है त सर ओके ग्रामरको लागि अब सबैजना राम्रोसँग रेडी भएर बस्नुहोस् है ग्रामर चाहिँ इम्पोर्टेन्ट छ यसलाई सुरुदेखि राम्रोसँग बुझ्नु भएन भने फेरि गाह्रो हुनसक्छ पछि है सो सुरक्ष भाइ ग्रामरलाई हामीले सुरुदेखि राम्रोसँग बुझौँ अब एक्सपिरियन्स हिजो तपाईँहरूले एक्जामको लिइहाल्नुभयो कस्तो के हुन्छ भनेर होइन अब ग्रामरलाई हेरौँ है त आज देखिन हामी कोरियन ग्रामरको तपाईँहरूलाई मेरो फर्स्ट क्लास हो होइन लेसन वान ल कोरियन ग्रामरको लेसन वानमा हामीले पहिला सिक्ने कुरा चाहिँ के हो त भनेदेखि कोरियन ग्रामर होइन सेन्टेन्स चाहिँ कसरी बनिन्छ त पहिला ग्रामर भन्ने बित्तिकै के त अब त्यहाँनिर वाक्य निर्माण भएको हुन्छ होइन नर्मल्ली हामीले जस्तो शब्दहरू क्रियाहरू यसरी हामीले पढिरहन्छौँ कोरियन ग्रामर कसरी कसरी बनिन्छ त्यसको बारेमा हामी हामीहरू है त एक नम्बरमा सब्जेक्ट सब्जेक्ट प्लस नाउन है त सब्जेक्ट प्लस नाउन सब्जेक्ट प्लस नाउनबाट बनिन्छ होइन दुई नम्बरमा हामीले हेरौँ सब्जेक्ट प्लस भर्ब होइन अनि तिन नम्बरमा हेरौँ सब्जेक्ट प्लस एक्जेक्टिभ अनि चार नम्बरमा सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब यो चार किसिमको बारेमा हामीले हेर्छौँ है त एस भनेको के हो त सब्जेक्ट है त सब्जेक्ट नेपाली भन्दा के भन्छ त कर्ता भनेर भन्छ त नेपालीमा अनि त्यस्तै एन भनेको के हो त नाउन नेपाली के भन्छ नाम भनेर भन्छ होइन त अनि त्यस्तै गरी अर्को ए भनेको के हो त एड्जेक्टिभ यसलाई के भन्छ विशेषण भनेर भन्नु पऱ्यो होइन अनि त्यस्तै गरी अर्को अब्जेक्ट अब्जेक्टलाई चाहिँ के भन्छ कर्म भनेर भन्छ है त ल ठिक छ पछाडिको यो के भन्छ भनेर तपाईँहरूलाई थाहा नभए पनि केही छैन अङ्ग्रेजीमै तपाईँहरूले सब्जेक्ट प्लस नाउन सब्जेक्ट प्लस भर्ब सब्जेक्ट प्लस एड्जेक्टिभ अनि सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब यसरी बन्छ भनेर तपाईँहरूले विचार गर्नुहोस् है त यसरी बन्छ अब भर्ब भनेको पनि लेखिदिउँ त होइन भर्ब भनेको के, के हो त भर्ब भनेको चाहिँ क्रिया है त ल क्रिया यसरी फर्म हुन्छ है त कोरियन सब्जेक्ट कोरियन सेन्टेन्सहरू फर्म गर्दाखेरि यो चाहिँ के हो त कोरियन वाक्य निर्माण हुने तरिका हो अब हामीले यो चारवटै कस्तो खालको हुन्छ भन्ने कुरालाई चारवटालाई डिटेलमा हामीले चर्चा गर्छौँ है त पहिला हामी एक नम्बरकोलाई चर्चा गर्छौँ त्यस पछाडि दुई तिन चार यो चारवटालाई हामीले स्टेप बाई स्टेप हामीले चर्चा गर्छौँ है त त्यसको लागि टेन्सन नलिनु होला स्टेप बाई स्टेप अब हामीले चर्चा गरौँ अनि त्यस्तै गरी अर्को पनि एउटा कुरा तपाईँहरूले यहाँ हेर्नुहोस् है त ध्यान दिएर हेर्नुहोस् सब्जेक्ट सब्जेक्टसँग पार्टिकलहरू लागेर आएको हुन्छ है त पार्टिकलहरू लागेर आउँछ त्यो चाहिँ के के हो म तपाईँहरूलाई बताइदिन्छु अहिले जस्ट हेर्दै मात्रै गर्नुहोस् है त तपाईँहरूलाई यसलाई डिटेलमा एक्जाम्पल दिएर म बुझाइदिइहाल्छु होइन सब्जेक्टसँग चाहिँ उन होइन नुन अनि त्यस पछाडि इ अनि गा यो ड्यास है त सब्जेक्टसँग चाहिँ उन नुन अनि ई गा यसरी चाहिँ लागेर आएको हुन्छ है त कोरियन ग्रामरमा जुनै सेन्टेन्स बनाउँदाखेरि पनि अथवा जुनै सेन्टेन्स हामीले पढ्दाखेरि पनि अगाडिको सब्जेक्ट जुन कर्ता छ होइन यो कर्तासँग चाहिँ के त उन नुन ई गा यी यी चारवटा मध्ये एउटा चाहिँ के त अनिवार्य लागेर आएको हुन्छ है त एउटा अनिवार्य लागेर आएको हुन्छ त्यो कोरियन सेन्टेन्स बनिँदाखेरिको नियमै त्यस्तै छ होइन अनि त्यस्तै गरी अब्जेक्टसँग होइन अब्जेक्टसँग चाहिँ उल अथवा रुल यसरी चाहिँ लागेर आएको हुन्छ है त यति विचार गर्नुहोस् उन् नुन सब्जेक्टसँग है त भर्बसँग पनि होइन एड्जेक्टिभसँग पछाडिको चिजसँग होइन यो सब्जेक्ट अनि यो अब्जेक्टसँग चाहिँ सब्जेक्टसँग उन्ुन गा अनि त्यस्तै गरी अब्जेक्टसँग चाहिँ उल रुल यो चाहिँ लागेर आएको हुन्छ है त लागेर आएको हुन्छ जस्तो सबै केसमा है त जस्तो इक्जाम्पलको लागि मेरो नाउँ भन्नु पऱ्यो होइन मेरो नाउँ भन्दाखेरि चाहिँ के छ त भन्दि सन्जीव हो मेरो नाउँ कोरिनमा यसरी लेखिन्छ होइन जस्तो सन्जीव अनि कसैलाई भन्नु पऱ्यो हामीले सी यसरी सी लगाएर पनि हामीले भन्छौँ है त सञ्जीव सी सन्जीव सी अब यो एउटा नाम यो एउटा के हो त सब्जेक्ट भयो होइन सन्जीव सी डट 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 सन्जीव सी खाना खान्छ अन्त सञ्जीवजीले खाना खानुहुन्छ भनेर हामीले भन्नु पऱ्यो भने अब यहाँनिर के त एउटा कि ऊन नुन कि इ गा यसरी लगाएर आएको हुन्छ है त यहाँनिर सन्जीवसी सन्जीव सी नुन यसरी लगाएर आयो भने यसरी लगाएर आएको हुन्छ भनेर मैले तपाईँहरूलाई एक्जाम्पल दिएँ है त एक्जाम्पल दिएँ यस्तो कोरिया भन्नु पऱ्यो भने के हो त हानगुक हो नि होइन हानगुक खानगुक भनेको कोरिया हो जस्तो यो पनि के हो त भन्दै ल ए नाम हो नाउन होइन नाउन हो अब यो पनि के त सब्जेक्ट नाउन भयो भने हानगुक अब उन लुन इ गा होइन यस्तो यो मध्ये के त एउटा लाएर आउँछ जस्तो हाङगुक अब यसमा चाहिँ के त उन लाएर हुन्छ हान्गुगुन हान्गुगुन कोरिया चाहिँ हानगुगुन छुयो जाडो छ भन्नु भन्नुभयो भने हाङ्गुगुन छुयो भनेर यसरी सेन्टेन्स बनाउन सकिन्छ है त यो सुरुको यो पेज तपाईँहरूले होइन जस्ट यो स्याम्पलको लागि मात्रै हेर्नुहोस् है त सुरुको पेज स्याम्पलको लागि मात्र हेर्नुहोस् त्यस पछाडि हामी एक एकवटा डिटेलको बारेमा हामी चर्चा गर्नेछौँ अनि यी कुराहरू पनि त्यसमा समावेश भएर आउँछ है त ल आउनुहोस् हामी हेरौँ न त्यसो भए आउनुहोस् हामी एक नम्बरमा हामी चर्चा गरेर हेरौँ है त सब्जेक्ट प्लस नाउनको बारेमा हामीले चर्चा गरेर हेरौँ इक्जाम्पल म तपाईँहरूलाई देखाइदिन्छु है त त्यो इक्जाम्पल देखाउनु देखाइदिन्छु त्योभन्दा अगाडि यसमा हामीले अब यो सेन्टेन्स बनाउँछौँ नि त यहाँनिर सब्जेक्ट प्लस नाउनवाला सेन्टेन्स बनाउँछौँ त्यसले गर्दा यसमा प्रयोग हुने केही वर्ड मिनिङहरू म यहाँ लेखाइदिन्छु है त छ भनेको चाहिँ म भयो होइन अनि त्यस्तै गरी हाकसेङ भनेको विद्यार्थी यस सेन्टेन्समा प्रयोग हुने शब्दहरू है त शब्दहरू सञ्जीव भनेको मेरो नाम भइहाल्यो होइन ना? अनि त्यस्तै गरी ल अघि एकजना हुनुहुन्थ्यो सीतारामजी सीताराम अनि त्यस्तै गरी उइसा उसा भनेको डाक्टर होइन अनि ल ल्याक्सेङ्ह्याक्सेङ भनेको चाहिँ युनिभर्सिटी युनिभर्सिटीको विद्यार्थी है त यतिवटा यो सेन्टेन्स लगाएर हामी यतिवटा मतलब यतिवटा शब्द लगाएर हामी यसलाई हामी एकदम सिक्ने प्रयास गरौँ है त यसलाई सिक्ने प्रयास गरौँ र त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा मैले सिकाउँछु त्यो चाहिँ के छ त भनेदेखि इ भन्ने है त इ भन्ने एउटा भर्ब छ यो भनेको चाहिँ के हो त भनेदेखि हुनु भनेको है त हुनु भनेर भनेको इ भन्ने एउटा क्रिया छ त्यो चाहिँ हुनु भन्ने एउटा क्रिया हो र यो क्रियालाई होइन र यो क्रियालाई चाहिँ हामीले के त सेन्टेन्समा लाँदाखेरि यो क्रियालाई सेन्टेन्समा लाँदाखेरि के हुन्छ त भनेदेखि हेर्नुहोस् है त दुइटा फर्म छ एउटा पोलाइट फर्म छ होइन एउटा पोलाइट फर्म छ एउटा चाहिँ के त इन्फर्मल है त इन्फर्मल फर्म छ नेपालीमा भन्दाखेरि के त यो चाहिँ उच्च आदरले होइन उच्च आदरले बोल्दाखेरि यो यसलाई चाहिँ वाक्यमा लाँदा कसरी परिवर्तन हुन्छ अनि अर्को चाहिँ ल सामान्य सामान्य आदरले बोल्दाखेरि है त ल अघि अब हामी हेरौँ है त जस्तो इदा भन्ने यो भर्ब छ इदा भनेको हुनु भन्ने अब हामीलाई थाहा भयो होइन यो चाहिँ केसँग चाहिँ जोइन भएर आउँछ त भनेदेखि नामसँग जोइन भएर आउँछ क्या नामसँग जोइन भएर आउँछ है त नामसँग जहिले पनि नामसँग चाहिँ जोइन भएर आउँछ यसले चाहिँ अब सेन्टेन्समा लाँदाखेरि पछि कस्तो अर्थ दिन्छ हामी हामीहरू है त अर्को यो चाहिँ यस्तो खालको है फासिम्मा ब अनि माथि निदा होइन यस्तो लगाएर यस्तो लगाएर आउँछ अनि अर्को चाहिँ के त ए, ए, यो होइन अथवा य हो यसमा यसरी चेन्ज भएर आउँछ है त यो यसमा यसरी चेन्ज भएर आउँछ इदा चाहिँ डाइरेक्ट म लेखिदिन्छु है त इम्निदा भनेर लेखिदिन्छु है त र यिनीहरूको अर्थ चाहिँ के हो त भन्दाखेरि हो भन्ने हुन्छ है त पछि चेन्ज भएर गर हो भन्ने हुन्छ अब यहाँ हेर्नु है त इदा भन्ने यो भर्ब चाहिँ जस्तो यसले चाहिँ सेन्टेन्समा जाँदाखेरि हो भन्ने अर्थ दिन्छ होइन हो भन्ने अर्थ दिन्छ जस्तो ए इदालाई चाहिँ सेन्टेन्समा लाँदा इम्निदा भनेर बनियो बन इम्निदा भनेर आएको छ भने त्यसले हो भन्ने अर्थ दियो के फर्ममा त उच्च आधारमा होइन तर यही यथवा यही हो भन् लागेर आएको छ भने यसले सामान्य आधारमा हो भन्ने यसले चाहिँ व्याख्या गर्छ है त इदा भन्नेले चाहिँ अब यहाँ हेर्नु फेरि यसलाई एकचोटि म तपाईँहरूलाई एक्सप्लेन गरेँ यो चाहिँ के छ त यता साइडको चाहिँ हामीले अहिले इक्जाम्पलमा प्रयोग गर्ने वर्ड मिनिङ है त यो साइडमा हामीले एक्जाम्पलमा प्रयोग गर्ने वर्ड मिनिङ हो अनि यो इदा भन्ने एउटा क्रिया छ होइन यो एउटा क्रिया छ यसलाई चाहिँ के त भनेदेखि हो जस्तो कुनै चिज हो भनेर भन्नु पर्दाखेरि होइन जस्तो यो फलानु हो नाउनको पछाडि नामको पछाडि जस्तो यो आ, यो के हो त यो यता पछाडिको बोर्ड स्मार्ट बोर्ड हो नि होइन यो चाहिँ के त स्मार्ट बोर्ड हो भन्नु परेर के युज गर्ने भयो त कि इम्निदा भनेर भनिन्छ होइन कि इए हो अथवा यही हो भनेर भनिन्छ है त इए हो अथवा य हो भनिन्छ यो चाहिँ के त वाक्य बनाउँदाखेरि अब यसको क्वेसन क्वेसनमा कस्तो खालको हुन्छ हेरौँ है त यो चाहिँ ल यसरी एन्सर दिँदाखेरि अब क्वेसनमा चाहिँ के हुन्छ त भने यहाँ है त यसको केमा चेन्ज हुन्छ यो तपाईँहरूले याद गर्नुपर्छ है त इमनिक्का भनेर चेन्ज हुन्छ है त इमनिक्का भनेको नि के हो त हो भनेर क्वेसन गरेको है त इमनिका भनेको नि हो भनेर कोइसन यसरी इम्निका भनेर आयो भने पोलाइट फर्ममा उच्च आधारमा चाहिँ इमनिका भनेर हो भनेर भनेको है त अनि त्यस्तै सामान्य आधारमा हो भन्दाखेरि के हुन्छ त भनेदेखि यही इ ए एयो, अथवा य हो भनेर आएकोमा क्वेसन लगाएर आउँछ यसले चाहिँ के जनाउँछ त भने फेरि यसले नि हो भनेर सोध यसमा चाहिँ यही सेममा क्वेसन लगाएर आयो भने हो भन्ने बुझ्नु पऱ्यो यसमा चाहिँ इम्निदा भनौँ भने चाहिँ एन्सर दिँदाखेरिको हो इम्निका भने चाहिँ के त कोइसन दिँदाखेरिको हो है त अब यति तपाईँले याद गर्नुपऱ्यो हो भनेर हामीले भन्नु पऱ्यो अथवा कसैलाई सोध्नु पऱ्यो भने होइन के हो भन्नु पऱ्यो भने के त इम्निक्का अथवा यीए हो हो भनेर यसरी हामीले सोध्नु सक्छौँ है हो भनेर हामीले सोध्नु पऱ्यो भने अनि हो भनेर एन्सर दिनु पऱ्यो भने के त उच्च आधारमा एन्सर दिने भए इम्निदा है सामान्य आधारमा एन्सर दिने भए इए हो हो भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ है त यसरी हामीले प्रयोग गर्न सक्छौँ बुझ्नु हुँदैछ नि तपाईँहरूले यो यता लेखेको कुरा है यता लेखेको कुराहरू बुझ्नु हुँदैछ है फेरि एकचोटि म एक्सप्लेन गरेँ तपाईँहरूलाई यो यतापट्टि साइड के हो त हामीले अहिले पढ्ने अहि है त अहि हो है त अही हो हामीले पढ्ने अवि अन्ने चाहिँ के हो त शब्द शब्द अर्थ है त हामीले पढ्ने शब्द अर्थहरू चाहिँ यो हो है त अहि भनेको शब्द हो अब यहाँनिर यसको अर्थ चाहिँ मैले तपाईँहरूको लेखिदिएँ अही भनेको शब्द अनि मुनि चाहिँ अर्थ लेखिदिएको छ है त छ भनेको म हाकसेङ विद्यार्थी सन्जीव मेरो नाम भएर सीताराम पनि नाम भएर व्यक्तिको उइसा डाक्टर थ्याग चाहिँ युनिभर्सिटी विद्यार्थी अब म को भनेर अब हामीले चिनाउनु पर्ने हुन्छ नि त होइन जस्तो यहाँनिर सन्सेङ निम पनि थपिदिन्छु है त सन्सेङ निम शिक्षक होइन अनि यहाँनिर अरू पनि थपिदिएँ मैले हान्गुको कोरियन भाषा होइन अनि यहाँ न भनेको पनि म नै हो है त तपाईँहरूलाई मैले वर्ड मिनिङहरू हिजो छ भने के त आदर गरेर बोल्दाखेरि म हो यो चाहिँ के हो त भनेदेखि ठाडो भाषा भयो है त ठाडो भाषा ठाडो भाषा बोल्दाखेरि के भयो बोल त ना भयो है त दुइटैले म भन्ने जनायो होइन दुइटैले म भन्ने जनायो एउटा चाहिँ माथि ना भनेको चाहिँ ठाडो भाषामा बोल्दाखेरि म भनेर भनेको भयो अनि अर्को चाहिँ छ भनेको चाहिँ आदर गरेर बोल्दाखेरि चाहिँ म भनेर भएको है त जस्तै अब कस्तो व्यक्तिहरूसँग बोल्ने त भन्दाखेरि आफूभन्दा ठुलो आफूले रेस्पेक्ट गर्नुपर्नेसँग त छ भनेर बोल्नु पऱ्यो आफूभन्दा सानो उमेरको छ भने ना भनेर बोल्न नि पाइन्छ है त ल यो यतापट्टिको यी वर्डहरू यो शब्दहरू प्रयोग गरेर हामी सेन्टेन्स बनाउँछौँ त्यसरी हेरेर बुझ्नुभयो नि तपाईँहरूले इदा भन्ने क्रियालाई चाहिँ हामीले के त इम्निदा अथवा इम्निक्का भनौँ भने इम्निदा एन्सर दिँदाखेरि हो इम्निक्का भनौँ भने क्वेसन दिँदाखेरि हो है त अब सामान्य आधारमा ए हो अथवा य हो यो दुइटा मध्ये कुनै लाएर आयो भने यसले हो भनेर जनाउँछ अब यो चाहिँ एउटा मात्रै छ होइन पछाडि एउटा मात्रै लागेर आउने हो थाहा भयो हामीले यो दुइटामा चाहिँ अब कुन कुन लागेर आउँछ अब एकचोटि हेरौँ है त नाउनसँग जोडेर आउँछ है जहिले पनि के त नाउनसँग जोडेर आउने है त पछाडि ए हो अथवा ए हो भन्ने चाहिँ नामसँग जोडेर आउँछ जस्तो उइसा यो पनि के हो त नाम हो है त नाउन हो यो पनि यो पनि नाउन हो नाउन होइन सबै नाउनहरू है त नाउनहरू हो यिनीहरू नाउनसँग नाउन प्लस इ ए यो अथवा य यो है त य हो यी दुईटा चाहिँ कसरी जोडेर आउँछ त हामी हेरौँ यसको फर्मुलालाई हामी हेरौँ नाउनमा है त फाचिम फाछिम भनेर थाहा छ नि फाचिम भने के हो त झुन्डेर आउने कन्सोरेन्टलाई फाछिम भनेर भनिन्छ है त झुन्डेर आउने कन्सोरेन्टलाई फाछिम भनिन्छ जस्तो यो एउटा थ्याक्स्याङ भन्ने हामीले लियौँ है त थ्याक्स्याङ भन्ने लिउँ फाछिम छ भने फाछिम छ भने के त को प्रयोग भएको हुन्छ हैन फासिम छैन भने ए यो को प्रयोग हुन्छ है त यो को प्रयोग हुन्छ ए यो को प्रयोग हुन्छ फासिम छैन भने यसको एक्जामपल म तपाईहरुलाई लेखाइदिन्छु एक्जाम्पल हेरौँ है त अब एक्जाम्पल हेरौँ नाउनमा इए र य कसरी जोडिएको रहेछ नाउनमा फाचिम छ भने इए हो होइन छैन भने य भनेर प्रयोग गर्छ जस्तै एक्जाम्पलमा थे हाक सेङ थ्याक्सेङ भनेपछि यो एउटा नाउन हो है त एउटा नाम हो सेङ थ्याक्सेङ थ्याक्सेङमा हामीले हेरौँ त अन् अन्तिममा फाचिम छ कि छैन त फाचिम छ है न फाचिम छ नि यसमा फाचिम छ भने के त इए हो भन्नु थ्याक्सेङ के भन्नु पर्यो त ए हो इ ए थ्याक्सेङ ए हो भनौँ भने के त युनिभर्सिटी स्टुडेन्ट हो भन्ने थ्याक्सेङ भने के हो त युनिभर्सिटी स्टुडेन्ट है त थ्याक्स्याङ भनेको युनिभर्सिटी विद्यार्थी भनेर भनेको छौँ नि हामीले होइन थ्याक्सेङ हेरौँ थ्याक्स्याङ भनेको युनिभर्सिटीमा पढ्ने विद्यार्थी ये ये है त थ्याङ्कसिङ य हो युनिभर्सिटी पढ्ने विद्यार्थी हो जस्तो कसैले कहाँ पढ्छौ तिमी को भनेर सोध भने थ्याक्सिङ ए हो भन्नु भने के त म युनिभर्सिटीमा पढ्ने विद्यार्थी हो सामान्य आधारमा बोल्दाखेरि होइन सामान्य आधारमा बोल्दाखेरि थ्याक्सिङ भने के छ त युनिभर्सिटीको स्टुडेन्ट होइन युनिभर्सिटी स्टुडेन्ट हो अब फाचिम छैन भने है त के काम गर्नुहुन्छ भनेर भनौँ भने के त डक्टर हो भनेर भन्नु पर्यो यहाँहरू है त उषा उसामा फाचिम छ कि छैन त उसामा फाचिम छ त उसामा छैन नि होइन फाचिम नभएकोले गर्दाखेरि यसमा के हो त उसा ए हो ए हो उसा हो भनौँ भने के त डक्टर हो भनेर भनेको क्या डक्टर हो भनेर भनेको है त उसा ए हो उषा भने के हो त डाक्टर यहाँ वर्ड मिनिङ यहाँ लेख्दैछ है त यही हो भने के हो त हो डाक्टर हो ऊषा ए हो उाक्टर हो अब यसैमा यहाँनिर कोइसन लगाएर आयो भने के त ठ्याक्स्याङ यही हो युनिभर्सिटीको विद्यार्थी हो होइन उषा ए हो भनेर कोइसन लगाएर आयो भने के त डाक्टर हो भनेर यसरी क्वेसन पनि गरिन्छ है त कोइसनमा पनि युज हुने भयो है यो सेम अब यो इम्निदा इम्निका चाहिँ के छ त डाइरेक्ट हामीले युज गर्नु थ्याक्सेङ इम्निदा थ्याक्सेङ इम्निदा भनौँ भने के त आदर गरेर बोलेको थ्याक्सेङ इम्निदा होइन जस्तो म को हो त सन्सेङ निम हो नि होइन सन्सेनिम यो बुझ्नु भयो नि इए र ए फाछिम अन्तिम जुन शब्द छ है अन्तिम शब्दमा है त अन्तिम जुन लेटर छ अन्तिम अक्षरमा फासिम छ भने य भनेर प्रयोग भएर आएको हुन्छ फाचिम छैन भने अन्तिममा फाचिम छैन भने यको प्रयोग भएर आएको हुन्छ नि त य भनेर प्रयोग भएर आएको हुन्छ र य हो अथवा य यो दुइटै लगाएर आयो भने तपाईँहरूले के छ हो भनेको बुझ्नु पऱ्यो सामान्य आधारमा होइन तर इम्निदा यसको साँटो इम्निदा लगाएर आयो भने के त उच्च आधारमा बोलेको जस्तो म को हो त भने सन्स्याङ्ग निम हो नि होइन सनस्याङ्म हो यसको नि म यहाँ एक्जाम्पल लेखाइदिइहाल्छु यसलाई अलिकति मा साह्रौँ यहाँ मैले नेपाली लेख्दै छैन किन भनेदेखि किन मैले नेपाली लेखिनँ त यसको मिनिङ यहाँ लेखिदिएको छ है त तपाईँहरूले लेख्नुहोस् नेपालीमा है त यसलाई तपाईँहरूले लेख्नु यसको मिनिङ मैले यहाँ लेखिदिएको छ सबै तपाईँहरूले सार्नुपर्ने हुन्छ अर्को अब इम्निदा नाउनसँग इम्निदाको हामी हेरौँ है त इम्निदा अथवा होइन इम का यसको हेरौँ है त इम्निदा अथवा हिम्निका इक्जाम्पलमा म चाहिँ को हो त म चाहिँ को हो हान्गुक अ हान्गुक भनेको कोरियन भाषा है यहाँ हेर्नुहोस् है त हान्गुक अ को हो त म सन्सेङ निम हो नि होइन हान्गुक अ सन्सेङ निम हान्गुक सन्सेङ निम इम्निदा ल सेन्टेन्स बनिहाल्यो हाङ्गु ग सन्सेङ निम इम्निदा होइन कोरियन भाषाको शिक्षक हो भन्ने यसले अर्थ चाहिँ है त हान्गु ग सनसेङ निम इम्निदा हाङ्गु ग सनसेङ निम हिम्निदा हाङ्गु ग हाङ्गु ग कोरियन भाषा सन्सेनिम शिक्षक इम्निदा हो कोरियन भाषा शिक्षक हो सिम्पल छ है जस्तो अब तपाईँहरू को हो त होइन जस्तो तपाईँहरू को विद्यार्थी हो भने के हो त हाकसेङ इम्निदा अथवा हाक्सेङए भनेर प्रयोग गर्नुपऱ्यो तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ भने के त फेसावन इम्निदा भनेर भन्नु पऱ्यो फेसावन होइन तपाईँहरू सरकारी अफिसमा काम गर्नुहुन्छ भने के त खुङमुवन इम्निदा भन्नु पऱ्यो होइन खुङमुवन भन्छ सरकारी अफिसमा काम गर्नेलाई तपाईँहरूलाई मैले हिजो दुई सयवटा वर्ड मिनिङ पठाएको छ नि त्यहाँनिर केही पेसाहरू पनि छ है त केही पेसाहरू पनि छ अब तपाईँहरूको के हो त भोलिको होमवर्क भनेको फलानु फलानु हो भनेर तपाईँहरूले लेखेर सेन्टेन्स बनाएर पठाउनु पऱ्यो अहिले एकछिनमा तपाईँहरूलाई म फेरि फाइनलमा दिन्छु होमवर्क होइन जस्ट तपाईँहरूले यो बुझ्नुभयो कि भएन होइन यसमा तपाईँहरू केही छ कोइसन केही कोइसन छ भने मलाई सोध्नुहोस् है त केही क्वेसन छ भने मलाई सोध्नुहोस् छैन भने म अगाडि बढ्छु केही कोइसन छ भने मलाई च्याटमा मेसेज पठाउनुहोस् म तपाईँहरूलाई बोल्ने मौका दिन्छु है त र तपाईँहरूले यो पढाएको कुरालाई हाम्रो अनलाइनमा अब सहज छ नि त होइन यो पढाएको कुराहरू तपाईँहरूले युट्युबमा नि भेट्नुहुन्छ होइन युट्युबमा नि भेट्नुहुन्छ आज र भोलिको दुईवटा क्लास चाहिँ युट्युबमा हामी लाइभ जान्छौँ होइन किनभने कतिलाई अब ग्रामर क्लास सुरु भयो भन्ने थाहा छैन होइन उहाँहरूलाई पनि थाहा होस् जोइन हुन सक्नुहुन्छ भन्ने हिसाबले लाइभ गरेको अब त्यस पछाडि क्लासहरू हाम्रो लाइभ हुँदैन तर तपाईँहरूलाई मैले प्राइभेट लिङ्क दिने गरेको छ नि होइन त्यो लिङ्कबाट तपाईँहरूले फेरि यसलाई रिपिट गरेर फेरि हेर्नुहोस् है त त्यो एउटा फाइदा छ अनलाइनमा पढ्दाखेरि अनि बुझ्न सकिन्छ नि होइन यो तपाईँहरूले बुझ्नुभयो नि होइन मैले तपाईँहरूलाई एक्सप्लेन त गरेँ तपाईँहरूले बुझ्नुमा कि भएन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो होइन बोलो बोलो लास्टमा बुझ्दै बुझिएन अन्त होइन मजा आउँदैन नि त्यसले गर्दाखेरि कोही तपाईँहरूले मेसेज पनि पठाउनु भएन सायद बुझिरहनु भएको छ होला भन्ने मैले आशा गरेँ त अब अब अगाडि बढौँ है त त्यसै अगाडि बढौँ यो पेजलाई यतिकै छोडेँ मैले नेक्स्ट पेजमा जाउँ अब हामी है त नेक्स्ट पेजमा जाउँ सब्जेक्टमा अब हामी हेरौँ जस्तो हामीले अहिले एक नम्बरकै पढ्दैछौँ एक नम्बरकै पढ्दैछौँ हामीले के त सब्जेक्ट प्लस नाउनको बारेमा हामीले हेर्दैछौँ है त सब्जेक्ट प्लस नाउनमा हामीले बन्ने चिजलाई हामीले हेर्दैछौँ र नाउनमा चाहिँ हामीले के हेर्दैछौँ त यो नाउनमा चाहिँ नाउनमा चाहिँ इ ए हो अनि अनि उच्च आधारमा इन्धा अथवा इमनिका भनेर यसरी हामीले हेर्दैछौँ है त नाउनमा चाहिँ नाउनमा चाहिँ यो फर्मलाई हामीले हेर्दैछौँ <coughs> है विचार गर्नु होला अब सब्जेक्टमा अब हामी हेरौँ है त जस्तो इक्जाम्पलमा जस्तो छ भनेको के हो त म भनेर मैले भने नि होइन छ भनेको म हो भनेर भने अब मैले तपाईँहरूलाई अलिक अगाडि मैले के सोधेको थिएँ त भनेदेखि अघि अगाडि मैले तपाईँहरूलाई के भनेको थिएँ सब्जेक्टमा चाहिँ के त उन् नुन यी गा लागेर आउँछ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ होइन उन् नुन यी गा लागेर आउँछ अब त्यस्तो कस्तो लागेर आउँछ त अब हामी हेरौँ है त लेखेको वर्ड मिनिङ <coughs> लेखेको वर्ड मिनिङ अनि यहाँ हेरौँ यो पनि के हो त नामसँग जोडिने हो होइन उन नुन उन अथवा नुनको बारेमा हामी हेरौँ है त पहिला उन र नुनको बारेमा हेरौँ त्यस पछाडि यसको पनि सेन्टेन्स हामीले बनाउँछौँ ल यहाँ च्याटमा एउटा क्वेसन आइरहेको रहेछ के हो म हेरौँ ए बुझिरहेछ भनेर बुझिरहेछ भने ठिक छ मेसेज नपठाए पनि हुन्छ नाउनमा उन्द्रा नुन लागेको हामी हेरौँ है त नाउनमा उन्द्रा नुन लागेको हामी हेरौँ यसमा पनि के छ त दुइटा हुने बित्तिकै जहिले पनि फाचिमसँग रिलेटेड हुन्छ है त फाचिम झुन्डिएर आएको कन्सनेन्ट अन्तिममा छ भने फासिम छ भने के प्रयोग हुने भयो त उ होइन फाच्छिम छैन फाचिम छैन भने चाहिँ नुनको प्रयोग हुन्छ जस्तो इक्जाम्पलमा हेरौँ है एक्जाम्पल हेरौँ जुनसुकै नाउनु जुनसुकै होस् है त जुनसुकै होस् एक्जाम्पलमा हामी हेरौँ छ भनेको के हो त म भनेर मैले पढाएको थिएँ नि होइन छ छ भन्ने आयो भने यसमा चाहिँ के युज हुने भयो त छनुन भनेर युज हुने भयो है त छनुन भनेर युज हुने भयो छनुन छनुन है उन र नुनले चाहिँ कस्तो खालको अर्थ दिन्छ त नेपालीमा चाहिँ भनेदेखि चहीँ भन्ने अर्थ दिन्छ है त उन र नुनले चाहिँ चाहीँ भन्ने अर्थ दिन्छ है त नेपालीमा चाहीँ भन्ने अर्थ दिन्छ त्यसलाई चाहीँ भनेर तपाईँहरूले जेस अभ्यास गर्ने बानी गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ मैले यो भने कोरियन सब्जेक्टमा होइन अनिवार्य उन नुन अथवा यी र गा है उन नुन अथवा इ गा दुइटै हुन्छ दुइटैको बारे हामी अहिले पढ्नेछौँ उनन र नुन ई गा दुइटै हुन्छ जुनसुकै लागेर आयो भने हामीले लगाउनु पर्ने चाहिँ होइन यसमा हामीले लगाउनु पर्ने होइन लागेर आयो भने नु तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर तपाईँहरूलाई मैले बताइदिएँ किनभने हामीले यहाँ लेख्नु पनि पर्दैन एक्जाममा हामीले कुनै सेन्टेन्स बनाउनु पनि पर्दैन होइन तर लागेर आयो भने हामीले त्यसलाई के भनेर बुझ्ने भन्ने कुराहरू है त्यही हो जस्तो अब हामीले वर्ड मिनिङ भोग्दाखेरि त जस्तो सिङ्गल सिङ्गल घोरे घोकेको हुन्छ छ मात्रै गएको हुन्छ अब नुन लाएर आयो भने के हो त यो अब बुझ्नलाई गाह्रो हुन्छ नि त होइन त्यसले गर्दाखेरि अब उन र नुन भनेको चाहिँ नेपालीमा चाहिँ भनेर हामीले बुझौँ होइन अनि फाछिम छ भने उन लाएर आएको हुन्छ छैन भने नुन लाएर आएको हुन्छ यसमा अब छमा फाछिम नभएकोले गर्दा नुन लगाएर आयो अब यसलाई चाहिँ अब नेपालीमा भन्दाखेरि के भन्ने त भन्दा अब म चाहिँ भनेर यसरी हामीले बुझिदिउँ है त ल म चाहिँ भनेर हामीले बुझिदिउँ अथवा सिम्पली तपाईँले म भनेर पनि बुझ्न सक्नुहुन्छ है त यसलाई म भनेर पनि बुझ्न सक्नुहुन्छ अब नुन लाएर आयो भने चाहिँ भनेर बुझिदिनु होला जस्तै तपाईँहरूलाई थाहा भएको वर्ड छ नि होइन छिङ्गु छिङ्गु भन्दाखेरि पनि के हुने भयो त छिङ्गु नुन भनेर भने होइन साथी चाहिँ भनेर साथी चाहीँ भनेर यस्तो खालको अर्थ लाग्यो नि त अथवा छिङ्गु नुन भन्यो भने साथी भन्ने नि हो यसमा नि के त फाँची छैन नि होइन छिङ्गु भन्दाखेरि यो भवेल चाहिँ फाचिम हुँदैन है कहिले पनि तल झुन्डेर आयो भने भवेल फाछिम हुँदैन कन्सोनेन्ट झुन्डेर आएको मात्रै फाछिम हुन्छ है त जस्तो अहिले वर्ड मिनिङलाई अब हामी हेरौँ <coughs> हाकस्याङ भनेर लगाएर आयो भने के हुन्छ त हाकसेङ विद्यार्थी चाहिँ भनेर कसैलाई भन्नु पऱ्यो नि होइन हाकस्याङ अब यहाँ के छ त फाचिम छ नि होइन फाचिम भएकोले के हुन्छ हाक्सेङ उन भन्ने लाग्ने हो क्या यहाँनिर उन विद्यार्थी चाहिँ भन्ने यसले अर्थ दिने होइन यसको अर्थ चाहिँ के भयो त विद्यार्थी चाहिँ भन्ने यस्तो है त ल यो चाहिँ तपाईँहरूलाई भयो उन र नुन लाग्दाखेरि यसरी सब्जेक्टसँग नाउनसँग यसरी लागेर नामसँग जोडेर आएको हुन्छ कोरियन सेन्टेन्स बनाउँदाखेरि जुनै पनि सब्जेक्टमा उन नुन चाहिँ लागेर आएको हुन्छ त्यस्तै अर्को एउटा चाहिँ इ र गा पनि हुन्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि त होइन ई र गा पनि हुन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ है त यी र गाको बारेमा पनि हेरिहालौँ ल इ र गाको बारेमा पनि हेरिहालौँ अब यो चाहिँ अब तपाईँ हामीले कोरियन भाषा पढिन्जेल सबैमा लागु भएर आउने भएकोले गर्दाखेरि सबैमा लागेर आउने भएकोले गर्दाखेरि सबै बुझिहालिन्छ होइन त्यतिखेर म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है नेक्स्ट हामी हेरौँ है त इ र गाको बारेमा हामी हेरौँ रुङ्गी चुङ्गी आयो त ल चाहिँ अर्को हामी हेरौँ है त इ र गा नाउनसँग के त इ अनि गा यो नि के त सब्जेक्टसँगै आउने चिज है त सब्जेक्टसँगै आउने चिज हो मैले तपाईँहरूलाई अघि सुरुमै भने यसले चाहिँ नेपाली अर्थ के दिन्छ त भने ले अथवा बा चाहिँ भन्ने अर्थ दिन्छ तपाईँहरूले त्यो लेर चाहिँ चाहिँ सेन्टेन्स बनाउँदाखेरि कुनमा कस्तो मिल्छ त्यो तपाईँहरूले लगाउनुहोस् ल ले भन्दा लगाउँदा मिल्ने छ भने ले भनिदिनुहोस् होइन चाहिँ भनेर लगाउन मिल्नेछ भने चाहिँ भनेर भन्नुहोस् है त अब यसो यसमा हेरौँ है त यसमा हेरौँ यसमा चाहिँ अब के लाग्छ त भनेदेखि फाचिम फाचिम छ भने फाचिम छ भने यीको प्रयोग हुन्छ है त फाचिम छ भने इ फाचिम छैन भने गा हेर्नुहोस् है त फाचिम छ भने यी फाचिम छैन भने गा प्रयोग हुन्छ है अब एक्ज यसको एक्जाम्पल हेरौँ छिङ्गु छिङ्गु भन्यो भने के त छिङ्गु भन्यो भने साथी भयो होइन साथी अब साथीले अथवा साथी चाहिँ हामीले भन्नु पऱ्यो भने जस्तो लागेर आयो कुनै इरगामध्ये एउटै भ छिङ्गु भने फाछिम छैन नि होइन फाच्छिम नसके त गा गा छिङ्गुगा गा भनौँ भने के त साथीले भनेको होइन साथीले भनेको कि अब साथी साथीले छिङ्गु नुन साथी चाहिँ होइन छिङ्गुगा साथीले है अब त्यस्तै गरी सन्सेङ निम सन्सेङ निम सन्सेङ निममा के छ त यो अन्तिम जुन छ अक्षर त्यसको मुनि के त फाचिम छ नि होइन सन्सेङ निम अब यसमा के हुने त इ र गामा के युज हुने भयो त इ युज हुने भयो होइन फाचिम छ भने इ युज हुन्छ सनसेङ निमी शिक्षकले अथवा चाहिँ जुन तपाईँहरूले प्रयोग गर्नुहोस् है त सन्सेङ निमी शिक्षकले सिकाउनु भयो भन्नु पऱ्यो सनसेङ निमी खारु छेस वा यो अथवा खारु छेस यो भनेर हामीले सेन्टेन्समा त्यसरी लान्छौँ होइन त ठिक छ त्यो अब अहिले हामीले सिकेका छैनौँ अहिले यो लागेर आयो भने इगा उन् लागेर आयो भने के त सब्जेक्टसँग नामको पछाडि होइन सब्जेक्टसँग चाहिँ के भन्दाखेरि जोडेर आउँछ भनेर बुझ्नुहोस् है त सब्जेक्ट चाहिँ के हुन्छ जहिले नाउन नै हुन्छ होइन नामको पछाडि चाहिँ के त यिनीहरू यसरी जोडेर आउँछ सब्जेक्टको पछाडि उन् नुन गा लागेर आयो भने उनले चाहिँ भन्ने अर्थ लगायो इ रगाले ले अथवा कुनै कुनै केसमा मात्रै चाहिँ भनेर चाहिँ हामीले नेपालीमा बुझ्न सक्छौँ नभए प्राय ले भन्ने अर्थ लाग्छ है त यी र गगाले के लाग्ने रहेछ त ले भन्ने अर्थ लाग्छ फलानु ले भन्नु पऱ्यो भने डट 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 गा होइन डट डट इ यसरी भन्नु पऱ्यो होइन उइसा गा भन्नु भने के त उइसा भनेको डक्टर हो नि होइन अघि भर्खर हामीले लेख्यौँ उइसा गा डक्टरले उइसा गा छिल्योल होइन हेस् होइन डक्टरले चाहिँ ट्रिटमेन्ट गर्यो भन्ने अर्थ लाग्यो त्यो चाहिँ अब ठिक छ त्यसको बारेमा पछि पढौँला अब यी कुराहरू हामीले थाहा पाइसके पछाडि उन् नुन यी गा सब्जेक्टसँग लाएर आउँछ भन्ने कुरा हामीले थाहा पाइसके पछाडि यहाँ नै त सुरुमा लेखाएको थियो नि सब्जेक्टसँग उन् नुन यी गा लाएर आयो अनि अब्जेक्टसँग उल्लरु यदि यो तिनवटा कुरालाई हामीले याद गर्नुपऱ्यो त सबै सेन्टेन्समा यसरी युज भएर आएको हुन्छ क्या कोरियाको जति पनि सेन्टेन्स बनिन्छ ती सबैमा यो चाहिँ के भन्दा हामीले युज भएर आएको हामीले पाउँछौँ है त युज भएर आएको पाउँछौँ अब यो पहिलो नम्बरकोलाई अब एउटा सेन्टेन्स बनाएर हामी हेर्नेछौँ है त यसलाई प्रयोग गरेर सब्जेक्ट प्लस नाउनवालाको हामी सेन्टेन्स बनाएर हेर्छौँ अनि अब्जेक्टको पढ्ने बेलामा अब्जेक्टको पढ्ने बेलामा अब्जेक्टमा ला लाग्ने ला उल र रुलको पनि हामीले हेर्छौँ है त जस्तो यसमा अब सेन्टेन्स बनाएर हेरौँ हामी हामी हेरौँ ल पहिलो नम्बर सब्जेक्ट प्लस नाउनको चाहिँ अब हामी एक्जाम्पल हेरौँ है त बुझिरहनु भएको छ नि तपाईँहरूले मेरो नाम हो नि सञ्जीव होइन म चाहिँ को हो त होइन म चाहिँ को हो त अब म फलानु हो भनेर मैले लेख्न लागेँ है यहाँ म फलान हो भनेर मैले लेख्न लागेको अब यसमा मैले के भनेको छ हामीले अघि भर्खर सब्जेक्टमा र नुन अथवा इ अनि उन र नुन इ अथवा गा प्रयोग हुन्छ भनेर भने यो चाहिँ के हो त चाहिँ भन्ने अर्थ लाग्यो यो चाहिँ ले भन्ने अर्थ लाग्यो है त ले भन्ने अर्थ लाग्यो सन्जीव म चाहिँ म चाहिँ शिक्षक हुँ भनेर भन्नु पऱ्यो होइन म चाहिँ शिक्षक हुँ भन्नु पऱ्यो भने के हो त सञ्जीव यो फाचिम भयो भने उन लाग्ने फाचिम नहुँदा नुन लाग्ने भनेर अहिले भर्खर हामीले अगाडि पढाएको छ हामी एकचोटि हेरौँ है त उन र नुनमा के छ त फाचिम छ भने उन फाचिम छैन भने नुन होइन अब यहाँ हेरौँ यसमा के छ त फाचिम कुन हो त यो ब फाचिम हो नि होइन प सन्जीव भन्दाखेरि सन्जीव प चाहिँ के त फाचिम भएर आएको छ होइन त्यसपछि यसमा के प्रयोग हुने हो त ऊनको प्रयोग हुने भयो अब सन्जीवन सन्जीव चाहिँ के भयो त को हो त म 한국어, 한국어, 선생님 직책, 이에요, 이에요라, 이에요만이 아무리 가나 이렇게 뻘에서 뭐가라, 이러나, 이에요, 뭐는 뭐는 이게다, 받침 저 안에 이에요, 저희 남한 이에요한다, 받침 저희 남한 के हो फाचिम छ भने यीए हो अब यहाँ सन्से निम भन्दाखेरि निममा के त फाचिम छ नि त्यसले गर्दाखेरि के त इए हो लाग्यो सेन्टेन्स बन्ने त एउटा सब्जेक्ट प्लस नाउन युज गरेर हामीले के त सेन्टेन्स बनायौँ सब्जेक्ट प्लस नामलाई प्रयोग गरेर हामीले सेन् सेन्टेन्स बनायो सन्जीव हुन् हान्गु ग सन्सिङ निम य सन्जीव चाहिँ कोरियन भाषा शिक्षक हो होइन कोरियन भाषा शिक्षक हो यसरी हामीले के त सेन्टेन्स बनाउन सक्छौँ होइन जस्तो अर्को पनि मैले अघि नाम लेखेको थिएँ होइन अब सीताराम अनि मैले एउटा ले नाम लेखेको थिएँ नि सीताराम सीताराम भन्दाखेरि के त फाचिम छ नि होइन के हुने युज हुने भयो त सीताराम उन युज हुने भयो है त सीताराम उन के हो विद्यार्थी हो नि त होइन हाकेङ E -A -O के हुने e भयो फाचिम छ त्यसले गर्दा इएओ भनेर युज हुने भयो क्या इएओ नै युज हुने भयो सीताराम चाहिँ विद्यार्थी हो हाक्सेङ हो विद्यार्थी हो सन्सानिम ए हो शिक्षक हो है त e यो इएलाई के त यसरी इस नजिक यसरी जोडेको हुन्छ है त अलिक टाढा हुँदैन अलिक नजिक यसरी जोडे हुन्छ यसरी जोडेको हुन्छ है त यो तलको जस्तै तल दिए जस्तै बुझ्नु हुँदैछ नि तपाईँहरूले होइन सब्जेक्ट प्लस नाउन नाउनवालाबाट के त एउटा सेन्टेन्स यसरी बनिने भयो है डट चाहिँ शिक्षक हो डट डट चाहिँ विद्यार्थी हो भनेर यसरी हामीले भन्न सक्छौँ है त यसरी हामीले भन्न सक्छौँ अनि जस्तो अब छ छ पछाडि लाग्यो भने के त नुन लाग्ने भयो नि छको पछाडि फाचिम छैन नि त होइन छमा फाचिम नभयो भने के त नुन लाग्ने भयो छ नुन छनुन 의사 의사 डक्टर के भने म त अब उइसामा फाचिम्स छैन त्यसले गर्दा के त यको प्रयोग हुने हो नि त यन् उसा ए हो म चाहिँ डक्टर हो होइन छनुन उसा म चाहिँ डक्टर हो यसरी अब हामीले के त म हो भनेर अब हामीले सब्जेक्ट प्लस नाउन यसरी चाहिँ युज गर्न सक्छौँ है त यसरी युज गर्न सक्छौँ त्यही त त्यही एउटा म यहाँ एउटा अलिकति वर्ड मिनिङ देखाइ लेखाइदिन्छु यहाँ है त यसको नि हामी सेन्टेन्स बनाउँछौँ है त इगत भनेको यो चिज मैले यो पनि तपाईँहरूलाई पठाइदिएको छु है त हिजो इगत भनेको यो चिज उइजा भनेको के हो त कुर्सी होइन सेक्साङ भनेको त टेबल त्यसै गरी खुगत खुगत भनेको त्यो चिज भनेको है त त्यो चिज होइन अब यसमा बहिले तपाईँहरूलाई हिजो लेखाइदिएको वर्ड मिनिङहरू छ नि तिनीहरू युज गरेर तपाईँहरूले भोलि गर्नुपर्ने होमवर्क चाहिँ के हो त यो एक नम्बरको यसले तपाईँहरूले कतिवटा सेन्टेन्स बनाएर ल्याउनु पऱ्यो भने झन्डै झन्डै तपाईँहरूले तिसवटा आधा सेन्टेन्स बनाउनुहोस् है त तिसवटा सेन्टेन्स बनाउनुहोस् मैले हिजो पठाइदिएको वर्ड मिनिङमा छ होइन त्यसलाई प्रयोग गरेर तपाईँहरूले के त तिसवटा सेन्टेन्स बनाउनुहोस् तपाईँहरूको भोलिको होमवर्क यो हो जस्तो मैले यो यो चिजहरू पनि तपाईँहरूलाई मैले अहिले लेखाइदिएँ होइन हिजो पनि मैले तपाईँहरूलाई पठाइदिएको थिएँ यो चिजलाई युज गरेर नै हामीले जस्तो यो चिज यो यो चाहिँ यो हो भनेर हामीले भन्नु पऱ्यो भने मेरो अगाडि एउटा टेबल छ त्यसलाई मैले यो टेबल हो भनेर भन्नु पऱ्यो भने मैले के भन्छु त भन्दि नि हेर्नु है त जस्तै उ त्यहाँ छ नि त त्यो चिज भन्नु पऱ्यो नि त के भन्नु पऱ्यो त खुगत खुगत भन्नु बन पऱ्यो अब जहिले पनि सब्जेको पछाडि के लगाएर आउँछ उन र नुन लाएर आएको हुन्छ है त उन र नुन लाएर आउँछ अब यसो उन लाग्ने हो कि नुन लाग्ने भयो हामीहरू फाछिम छ फाछिम भयो भने के त ऊनको प्रयोग हुन्छ खुग अब यसलाई उच्चारण गर्दा के हुने भयो त खुग सुन यो फाचिमको लगत्तै यो म कन्सर्न माथि आएने उच्चारणको विधिलाई याद गर्नुहोस् यो चाहिँ के त माथि गएर प्रोनाउन्स हुन्छ त्यसले गर्दा खुगसुन हुने भयो है त उन नभएर खुसुन खुगसुन त्यो चिज चाहिँ के त छेक्साङ ए खुसुन छेक्साङ ए हो त्यो चिज चाहिँ के हो त त्यो चिज चाहिँ टेबल हो भन्ने अर्थ लाग्यो होइन त्यो चिज चाहिँ टेबल हो भन्ने अर्थ लाग्यो खुगो सुन छेक्साङ अब वर्ड मिनिङहरू थाहा भने हामीले बनाउन सक्यौँ नि होइन सब्जेक्ट प्लस नाउन युज गरेर होइन इए र युज गरेर हामीले बनाउन सक्यौँ अब यसलाई आदर आदर उच्च आदर गर्ने फर्ममा नि तपाईँहरूले बनाउन सक्नुहुन्छ के त ए यिएको ठाउँमा इम्निदा भनेर लगाइदिए सकिहालो होइन इम्निदा भनेर लगाएर सकिहाल्यो होइन हाक्स्याङ इम्निदा है हाकस्याङ इम्निदा खु कसुन छेक्साङ इम्निदा होइन यसरी चाहिँ तपाईँहरूले के त लगाएर बनाउन सक्नुहुन्छ इम्निदा इम्निदा यो चाहिँ एन्सर दिँदाखेरिको होइन जस्तो अब त्यो कुर्सी हो भन्नु पऱ्यो भने के भन्नु पऱ्यो उइजा उइजा भन्नु पऱ्यो होइन उइजा होइन यो चाहिँ यो चाहिँ पेन हो यसलाई के भन्ने त Uh, इगो सुन फेन इम्निदा अथवा इगसुन uh, के भने स्मार्ट बोर्डको पेन हो नि त होइन इगो सुन फुलफेनलाई मैले इक्जाम्पललाई बोलपेन भनेर दिएँ इगो सुन फुलफेन इए हो इगो सुन फुलफेन इम्निदा यसरी तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ है त म चाहिँ हो त कम्पनीमा काम गर्ने कामदार हो भने के हो के भन्छ त कोरियनमा हे सा वानैसा वान भने के हो त कम्पनीको कामदार है त कम्पनीको कामदारलाई के त वैसा वन भनेर भन्छ अब तपाईँहरूले बनाउनु सक्नुहुन्छ नि होइन सेन्टेन्स बनाउनु सक्नुहुन्छ नि तिसवटा इक्जाम्पल बनाउनु सक्नुहुन्छ नि तपाईँहरूले है के लगाएर बनाउनु पर्यो त सेन्टेन्स एक्जाम्पल तपाईँहरूले के लगाएर बनाउनु पऱ्यो हिजो मैले दिएको वर्ड मिनिङ खोजेर होइन त्यहाँनिर तपाईँहरूले खोजेर है तपाईँहरूले सेन्टेन्स बनाउनु पऱ्यो सब्जेक्ट प्लस नाउनवाला युज गरेर है त यो यो ए एक नम्बरको यसलाई युज गरेर तपाईँहरूले बनाउनु पर्यो सेन्टेन्स बना उन्द्रा नुनको प्रयोग गर्नुहोस् है त भोलि तपाईँहरूले सेन्टेन्स बनाउँदा र गा चाहिँ पछि पछाडि भर पाउँदाखेरि युज हुन्छ क्या यो प्रायः जस्तो ले भन्नु पऱ्यो नि त डट डटले खान्छ गर्छ उठ्छ जान्छ सुत्छ होइन त्यसमा प्रयोग गर्नुपऱ्यो नि त त्यसले गर्दा यसको प्रयोग अहिले हामीले सिकेका छैनौँ भर्बलाई हामीले सेन्टेन्समा क्रियालाई हामीले सेन्टेन्समा लाने सिकेको छैनौँ हामीहरूले के सिकेका छौँ त भनेदेखि सब्जेक्ट प्लस नाउन सब्जेक्ट प्लस इए हो अथवा होइन इम्निदा यसको बारेमा हामीले अहिले सिकेका छौँ त्यसले गर्दा त्यसैलाई मात्रै उन र नुन लगाएर अनि पछाडि इए हो लगाएर तपाईँहरूले बनाउनु पऱ्यो है त कसरी बनाउने जे, बना त सन्सैनी हो हाक्स्याङ यसा हे छेक्साङ य होइन छेक्साङ हिमनिँदा उइजा हे होइन अनि फेसावन यही के हो त त्यो तपाईँहरूले बनाउनु पऱ्यो है त जस्तो तपाईँको तपाईँको घरमा अब जस्तो बुवा आमाहरू कोही काम गर्नुहुन्छ दादीजी दाजु दिदी भाइ कोही काम गर्नुहुन्छ भने के त त्यो पनि युज गर्नुपऱ्यो मैले लेखिदिएको छु नि वर्ड मिनिङ दिएको छु नि तपाईँहरूलाई के त गुड मिर्निङ दिएको छ जस्तो इक्जाम्पलको लागि फेरि हेरौँ आबाजी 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 भनेको के हो त बुवा है त आबाजी अब यसमा के लाग्ने भयो त उन लाग्छ कि नुन लाग्छ त उन लाग्छ कि नुन लाग्छ फाचिम हुँदाखेरि यो लाग्ने भयो है त फाचिम हुँदाखेरि उन लाग्ने भयो फाचिम छैन भने होइन फासिम छैन भने चाहिँ के त नुन लाग्ने भयो है त अब आवाजी भन्दाखेरि के त फाचिम छ त छैन नि फाचिम नभएपछि आबाजी नुन बुवा चाहिँ अब चाहिँ नुन के हो त ल कृषक हो भन्नु पऱ्यो नुङ्बु नोङ्बु हिनिदा भन्नु पनि सक्यो है अथवा नुङ्बुमा के हुने भयो त य लाग्ने भयो है त य लाग्ने भयो किन भनेदेखि नोङ्बु अन्तिमको जुन छ अक्षर त्यसमा फाचिम छैन है त नोङ्बु भन्दाखेरि फाचिम छैन त्यसले नुङ्बु हे हो नोङ्बु हे नोङ्बु भनेको के हो त कृषक भनेको है त नुङ्बु भनेको कृषक नोङ्बु कृषक है त नोङ्बु भनेको चाहिँ कृषक हो वा चाहिँ कृषक हो होइन तिम्रिदा अथवा यही हो यसरी प्रयोग हुने भयो बुझ्नु हुँदैछ नि यसरी सेन्टेन्स बनाउने तपाईँहरूले एक नम्बर सेन्टेन्स भयो दुई नम्बरमा जस्तो आफूलाई पनि बनाउनु परौ नि त होइन छनुन फाचिम्बरले गर्दाखेरि नुन लाग्यो छनुन छ मन छ मन चमन छ मन के हो त चमन चमन छमान भनेको चाहिँ क्लर्क भने क्या दोकाने भनौँ न होइन पसलमा बस्ने पसले भनेर भनौँ न छ मन भने के हो त क्लर्क दोकाने पसले होइन अथवा सेल्सम्यान होइन त्यसरी भन्न सकिन्छ त छ मन छनुन छ मन यहीँ होइन म चाहिँ अब दोकानमा काम अब जस्तो म को भनेर होइन त्यसरी एक्सप्लेन पनि गर्न सक्यो फलानाको त्यसरी एक्सप्लेन पनि गर्न सक्यो यो चिज के हो त्यो चिज के हो भनेर हामीले नि एक्सप्लेन गर्न सकिन्छ है त त्यो चिज के हो यो चिज के हो भनेर तिसवटा एक्जाम्पल तपाईँहरूले यो बनाएर तपाईँहरूले मलाई मेरो पर्सनल वाट्सएपमा पठाउनु है त अब यो हिजो एक्जाम गरेर तपाईँहरूले थाहा पाइहाल्नु भयो कति मिहिनेत गर्नुपर्ने रहेछ भनेर यसरी डेली डेली दिएको टास्कहरू पुरा गर्न सक्नु भएन भने तेइसको टार्गेट तपाईँहरूको होइन रहेछ भन्ने मैले बुझ्छु है त तेइसको टार्गेट नभएको साथीहरू तपाईँहरूले मलाई भन्नु ल अगाडि नै हाम्रो तेइसको टार्गेट होइन सर हामी चौबिस पच्चिसतिर एक्जाम दिने भनेर तपाईँहरूले त्यसरी भन्नुहोस् त्यस्तो भयो भने तपाईँहरूलाई म केही पनि भन्दिनँ होइन होइन तेइसमा ट्राई गर्ने हो एक्जाम दिने हो भने मैले दिएको टास्कहरू तपाईँहरूले पुरा पर्छ है त त्यस्तो हार्ड पनि छैन जुन कुरा सिकाएको छ त्यसलाई तपाईँहरूले प्रयोग गरेर ल्याउने है त वर्ड मिनिङ प्रोभाइड गरिदिएको छु मैले होइन कसरी प्रयोग हुने सिकाइदिएको छु अब यो गरेर पनि तपाईँहरूले प्रयोग गर्नु भएन भने तपाईँहरूले लेखेर बुझाउनु भएन भने गाह्रो हुन्छ जसलाई चाहिँ के भन्दा अहिले कुराहरू बुझ्नै गाह्रो भइरहेछ जो चाहिँ ढिलो जोइन हुनुभयो हाम्रो क्लासमा उहाँहरूले चाहिँ अब मङ्सिर एक गते हुने नयाँ क्लासमा तपाईँहरूले टाइम निकालेर जोइन गर्नु है त्यो क्लासमा पनि जोइन गर्नुहोस् त्यसमा फेरि तपाईँहरूले बुझ्नु है त नबुझेको कुराहरू कोही पनि छुट्नु हुँदैन सबैजना सँगै अगाडि बढ्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरा बुझ्नुहोला

हो भन्नु पऱ्यो नि यगिन झापा यही हो योगिनोन झापा इम्निदा अब इम्निदा पनि युज गर्न सक्यो होइन योगिनोन झापा इम्निदा होइन छापा इम्निदा यो झापा हो है अब तपाईँहरू कहाँ बस्नुहुन्छ योगिनोन अब अहिले कतारबाट तपाईँहरू पढ्दै हुनुहुन्छ खाथारु इम्निदा भन्नु पऱ्यो होइन कतारलाई चाहिँ के त खाथारु भन्छ होइन कोरियनले के भन्छ त कतारलाई खाथारु भनेर भन्छ है त कस्तो लेख्छु म तपाईँले लेख्नु चाहिँ खा था यो चाहिँ के हो त कतार भनेको है त कोरिले यो भनेको कतार हो साउदी अरबलाई साउदी भन्छ है साउदी भनेर भन्छ होइन मलेसियालाई मालेसिया भन्छ मालेसिया है अब भिजो पठाएको वर्ड मिनिङ खोज्नुहोस् त्यहाँबाट तपाईँहरूले यसरी सेन्टेन्स बनाउनुहोस् है त सेन्टेन्स बनाउनुहोस् बनाउन सक्नुहुन्छ नि सक्नुहुन्छ जस्तो लाग्यो है त मलाई ल आज पढाएको कुरा अब सुनिसै एकचोटि हेरौँ आज हामीले के पढ्यौँ त भन्दाखेरि कोरियन ग्रामरको लेसन वानमा कोरियन वाक्य निर्माण हुने तरिका चार तरिका हुन्छ तीमध्ये पहिलो तरिकाको बारेमा आज हामीले पढ्यौँ सब्जेक्ट प्लस नाउन ना, होइन ना, कर्ता प्लस नामद्वारा कसरी बनिन्छ अनि सब्जेक्टमा चाहिँ उन् उन् उन, इगा यसरी लाएर आएको हुन्छ अब्जेक्टमा उलरुल हुन्छ भनेर हामीले सामान्य डिस्क्रिप्सन मात्रै पढ्दैछौँ यसलाई जे डिटेलमा पढ्दै जान्छौँ हामी त्यस पछाडि हामीले के पढ्यौँ त त्यस पछाडि हामीले पढ्यौँ यता साइडमा मैले तपाईँहरूलाई केही वर्डहरू लेखिदिएँ पोलाइट फर्ममा हो भन्दाखेरि इम्निदा कोइसन गर्दा इम्निका होइन अनि इन्फर्मल सामान्य आधारमा चाहिँ ए हो अथवा ए हो दुइटैले हो भन्ने अर्थ लगाए कोइसनमा आयो भने कोइसनको हो भन्ने अर्थ लगाएँ त यो कोइसन लगाएर नि तपाईँहरूले उदाहरण लेख्न सक्नुहुन्छ तिसवटा होइन त्योभन्दा अझै धेरै लेख्न सक्नु अझै बेटर पचासवटा सयवटासम्म लेख्नुहोस् तपाईँहरूलाई मजाले प्र्याक्टिस हुन्छ नि त तपाईँले यो चाहिँ के हो त जान्नुहुन्छ नि त है जान्नुहुन्छ त्यसले गर्दाखेरि अब त्यसरी हामीले नाउन युनसँग य र ए आयो भने फाचिम छ भने छैन भने यही होइन थ्याक्सेङ य हो हाकस्याङमा के त यहाँ फाचिम भएकोले गर्दाखेरि को प्रयोग भयो उसा यही हो फाचिम छैन होइन उइसामा त्यसले गर्दाखेरि को प्रयोग भयो अब इम्निदा इम्निका चाहिँ के त फाचिमसँग रिलेटेड भयो भने किनभने एउटै हो नि त यो लाग्ने हाङ्गुको सन्सेनिङ इम्निदा होइन अनि यसको बारेमा हामीले पढ्यौँ त्यसरी के पढ्यौँ त हामीले उन्द्र नुन सब्जेक्टमा लाग्ने उन्द्र नुन चाहिँले चाहिँ के त फाचिम छ भने उन छैन भने नुन जस्तो छमा फाचिम नभएकोले गर्दा नुन लाग्यो छ नुन म चाहिँ छिङ्गु नुन साथी चाहिँ हाँक्स्याङ हक्षें उन हाँक्स्याङमा फाचिम भएकोले गर्दा उन लाग्यो हो होइन विद्यार्थी चाहिँ भनेर यसरी जस्तो अब ले भन्ने अर्थ लाग्छ यसले कुनै कुनै बेला चाहिँ पनि जनाउँछ होइन जस्तो यो चाहिँ अब हामीले सब्जेक्ट प्लस भर्ममा आउँदाखेरि चाहिँ प्रयोग हुन्छ है त यो भर पछाडि भर छ भने यो प्रयोग भएको हुन्छ अहिले हामीले सब्जेक्ट प्लस नाउनको मात्र हेर्दैछौँ त्यसले गर्दाखेरि यसको बारेमा हामीले अहिले चर्चा गरेका छैनौँ है अनि अब त्यसपछि हामीले के त सब्जेक्ट प्लस नाउनको कसरी प्रयोग हुन्छ अनि मैले तपाईँहरूलाई केही इक्जाम्पलहरू लेखिदिएँ नेपालीले लेखाएको छैन तर यता मैले वर्ड मिनिङ लेख्दैछु है त यो अनुसार तपाईँहरूले बुझ्नु होला है यो अनुसार बुझ्नु होला यसरी अहिले भर्खर हामीले पढ्यौँ र तपाईँहरूलाई मैले यसरी सेन्टेन्स बनाउनु भनेर मैले एक्जाम्पल पनि दिएँ वर्ड मिनिङ पनि पठाइदिएको छु हिजो त्यो वर्ड मिनिङ खोजेर फलानु इए हो फलानु इए हो फलानु इन्दा फलानु ए हो यसरी तपाईँहरूले सेन्टेन्स बनाउनुहोस् तिसवटा होइन तिसवटा चाहिँ अनिवार्य भयो होइन तिसवटा अनिवार्य भयो अनिवार्य तिसवटा सकिन्छ भने त्योदेखि माथि त्योदेखि माथि बनाउनु पनि अझै बेटर है त तपाईँहरूको टाइम पुगो सक्नुभयो भने त्योभन्दा माथि तपाईँहरूले बनाउन सक्नुहुन्छ है त र बाँकी अब तपाईँहरूलाई कुनै क्वेसनहरू यताउति भयो भने मेरो पर्सनल वाट्सएपमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ कि त्यहाँनिर तपाईँहरूले मेसेज गर्नु भने तपाईँहरूको मेसेज अब जस्तो कहिलेकाहीँ मैले हेर्न भ्या हुँदैन र भने हेरेपछि मैले रिप्लाई गर्छु कोही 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 रिप्लाई भएन भने सरी होइन कहीँ कहीँ हेरेर पनि केही काम अचानक पढदिएको हुन्छ र भ्याएको हुँदैन तर भर्सक सकेसम्म रिप्लाई गरेकै हुन्छु तपाईँहरूले त्यो क्वेसन राख्न सक्नुहुन्छ है त र आजको यो क्लासलाई युट्युबमा नि तपाईँहरूले युट्युबमा को लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन लाइभ लिङ्कमा गएर त्यहाँबाट तपाईँहरूले यो क्लासलाई पढ्नु होला है पेड क्लास चाहिँ अब जुममा हुने भएकोले गर्दाखेरि युट्युबतिर भएको साथीहरू चाहिँ तपाईँहरू यदि अब क्लास लिनुहुन्छ भने अब आज र भोलि मात्रै हाम्रो यसरी युट्युबमा लाइभ आउँछ त्यस पछाडि ग्रामरलाई अब फुल फोकस दिएर हामीले पढ्ने भएकोले गर्दा तपाईँहरू जुममा जोइन हुन चाहना गर्नुहुन्छ भने डिस्क्रिप्सनमा नम्बर दिएको छ त्यहाँनिर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त ग्रामर क्लासको लागि ल हुन्छ युट्युबको साथीहरूसँग चाहिँ मैले बिदा मागेँ होइन यहाँ हाम्रो जुमको साथीहरूसँग केही क्वेसन छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है त